पूर्व राजा ज्ञानेन्द्र शाहले वर्तमान राज्य प्रणाली र गणतान्त्रिक व्यवस्थाप्रति मुलुक खुसी नरहेको बताउनु भएको छ। शाह वंश राजसंस्थाका संस्थापक पृथ्वीनारायण शाहको 301 जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा जारी गर्नुभएको शुभकामना सन्देशमा उहाँले देशको राज्य व्यवस्था पुनरावलोकन आवश्यक रहेको बताउनु भएको हो। शाहको सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि राष्ट्रमा सुख हुन नसक्ने भनाइ छ। शाहले आफ्नो सन्देशमा भन्नुभए जस्तै वर्तमान अवस्थामा देश परनिर्भर र परालम्बी हुँदै गएको आवाज पनि उठिरहेको छ। खास गरी राप्रपाको माग र मुद्दासँग सहमत हुनेहरू देशमा राजतन्त्र चाहिने भन्दै आएका छन्। यो वैधानिक राजतन्त्र न्यायकारी जनतालाई सेवा दिने किसिमको त्यस्तो किसिमको धर्मकारी मान्छे केही परिवर्तन भयो भने राजाको आवश्यक छ। यो आम जनताले नै महसुस गरेको कुरा हो। अब चाहिने राजसंस्था चाहिन्छ, किनभने पहिला राजसंस्था हुँदाहुँदै पञ्चले यस्तो गर्यो, राजाले यस्तो गर्यो, उस्तो गर्यो भनेर भने यही जनता कराएको होइन र अहिले यही जनता भन्दैछ त हामीलाई राजा चाहियो। न्याय कानुन खोइ त हाम्रो देशमा खोजेर हिँडिरहेका छन् त। एउटा महिलाहरूको लागि के नियम छ त, के कानुन छ त? तर कानुन त केही पनि छैन होइन। संस्कार संस्कृति कहाँ गयो हाम्रो? हाम्रो त यो हिन्दू राष्ट्र देश होइन र खोइ त धर्म निरपेक्ष भनेर हिँडिरहेका छन्। भनेपछिलाई हामीले नै चाहेर यो गणतन्त्र ल्यायो, अहिले अब हामीले नै चाहेर अब राजतन्त्र आउँदैछ यो देशमा। राजतन्त्र फाल्नुपर्छ भनेर लागेको मुख्य पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई फेरि राजा ल्याउँछौँ भनेर लागेको राप्रपाले सरकार बनाउन सहयोग गरेको छ। राजा फाल्ने र ल्याउने एकै ठाउँमा उभिएपछि धेरैले आश्चर्य मानेका छन्। राप्रपाले सरकारलाई समर्थन गर्न 301 पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुपर्ने र सरकारी बिदा दिनुपर्ने माग पनि राखेको थियो। सरकारले सो माग पुरा गरिदियो। स्पष्ट धारणा राजसंस्था र हिन्दू राष्ट्र भन्ने प्रमुख एजेन्डा नै हो। यही अनुरूप चाहिँ अहिले हाम्रो सरकारमा जानुभन्दा पहिला पनि हाम्रो केन्द्रीय अध्यक्ष लगायत हाम्रो पार्टीले केन्द्रीय स्तरबाटै यी मुद्दालाई स्थापित हुन्छ भनेपछि हामी सरकारलाई समर्थन गर्ने अन्यथा चाहिँ नगर्ने भन्ने किसिमबाटै आएको हुनाले अहिले हामीले जोरदार रूपमा उठाएका छौँ र त्यही अनुरूप अहिलेको सरकारले पनि यो पृथ्वी जयन्तीको अवसरमा पनि बिदा दिने, सार्वजनिक बिदा दिने भन्ने निर्णय पनि त्यही अनुरूप आएको र अर्कै किसिमको कामधाम गरेर यस्तो मतलब जनमानसमा फितलो पैदा गरेका थिए। अहिले चाहिँ हामीले राजालाई चाहिँ अगाडि बढाएछौँ। हाम्रो मतलब यो हिन्दू धर्मको संस्कारै हो र हामी मान्छौँ। हाम्रो देशका धरोहर जे जस्ता चिजहरू हुन् यिनीहरूको लागि चाहिने जुन नमिटाइन पार्ने प्रयास अहिलेका विगतका गठबन्धनहरूका सरकारहरूले गरे त्यसको विरोधमा हामीहरू सशक्त रूपमा अगाडि आउँछौँ। साझा अभिभावकत्व रूपमा जाने राजाको आवश्यकता छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई जाने अहिले समाजमा गरेर हेरिदियो भने देशको अवस्था कुन अवस्थामा आयो, अब देशलाई एउटा चिनारीको रूपमा आज हामी नेपाल नेपाली भन्ने छौँ, आज जाने यो देशको प्रधानमन्त्री र राष्ट्रपति कसको कारणले भयो त? पृथ्वीनारायण शाहलाई राष्ट्र एकता प्रतीक मान्ने हिन्दू राज्य पक्षधरहरू अब देशमा राजा नआई नहुने भन्न थालेका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो भनेर सुम्पेको मुलुक अहिले दलहरूका कारण सङ्कटमा पर्न थालेको उनीहरूको आरोप छ। देवेन्द्र पाण्डे, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम ब्युरो, धनगढी।